Pending or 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 pending Time also, maybe पहले बनी और भी ऐसे ना artist बनी करा है नहीं पहला लास्ट स्वेस्ट टाइप अब मेरे को कुन पहला मैं सही फील वासत नहीं दिन देखी मो अलग थी मेरे पेंटिंग अब बेटर बॉय मो यही चू अब मो पहला वाला बेटर में ही और बने ये वाला पॉइंट वाला स्टार्ट बॉय कि ये वाला फेज ऑन सारे विस्तार स्लोली चेंज थी ग्रेजुअली चेंज होते गए वाला भाई कन्फ्यूज हुआ रहा पच्चीस आंसर दिन बात है तब मैंने सोचा ठीक है सर बस ना मैं ये वाला कोई पॉइंट वाला मेरे से चेंज भग माला फील भाषा भन्नु हुन्छ नि त्यो फिलिङ चाहिँ मलाई आइसकेको छैन होइन तर मलाई के छ भने मैले मेरो चाहिँ अलिक ग्रेजुअल भएको जस्तो लाग्छ मलाई त्योभन्दा अब कुनै पोइन्टबाट एउटा ठुलो जम्प गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ तर त्यही हो अब तिमीलाई त्यस्तो हुन्छ भन न जस्तो आज पेन्टिङ गऱ्यो ठिकै लाग्छ होइन रमाइलो लाग्छ भोलि हेऱ्यो मैले के गरेको भएकै छैन भने आफू लाग्छ हुन्छ नि एकदम हुन्छ है त्यस्तो त्यो भए चाहिँ किन त्यो फ्लक्चुएट भएर माइन्ड चाहिँ अब मैले माइन्ड छैन त्यसले भन्दा माइन्ड छैन छोड काम गरेर भन्छ त्यो मलाई कुरो चित्त बुझ्ने हो त्यो मैले आज चाहिँ अब अलिक कन्सेप्चुअल आर्टले अलिकति डिस्टर्ब हुँदो रहेछ जस्तो फ्री आर्ट गर्नुपर्ने मान्छेलाई अब मेरो मैले सब हेयर गरेर हेर्छु अब फाइन आर्टबाट अनि अलिकति त्यो त्यो राम्रो पार्ट हो त्यो पनि तर अलिकति स्विच गऱ्यौँ नि गरिसकेपछि अब गर्दै गयो कुन गर्ने खालि के कुन प्याटर्न नयाँ के गरौँ युनिक के गरौँ भन्ने कुराले मलाई धेरै बिगायो अरूभन्दा फरक के गर्ने भन्ने कुरामा त्यो फरक खोज्दै जाने कुरामा चाहिँ म धेरै लस भएँ कि बिचमा त्यो चाहिँ तिमी पनि बेला बेला त्यो गर्नु पर्दैन गरिराख्यो भने आफै हुन्छ भन्ने हो अनि मलाई त्यो चाहिँ ठिक लागेको थियो अनि गर्दै गएपछि अनि अझ पनि मलाई के लाग्छ भने गरेको कुरा चाहिँ गरेर हेर्छु जुन पनि पेन्टिङहरू छ राम्रो लाग्छ गरिरहेको छ तर मलाई अझै मैले गरेको अझै धेरै पाइन्छ यहाँ मैले जे छ त्यो मैले सोचेको गर्न खोजेको कुरा त्यहाँ आएन भन्ने चाहिँ लागिरहेको छ अब त्यो नआएको राम्रो हो कि आएको राम्रो त्यो मलाई थाहा छैन त्यति हो तिमी नै भन अनि कस्तो लाग्छ अरे नि एउटा आफ्नो हुनुपर्छ भन्ने छ नि मलाई त्यो कहाँ गएर म फेरि जोडिरहेको छु भनेदेखि मैले चाहिँ पहिला कसरी हेर्थेँ नि आर्ट भने मेरो मात्र होइन मैले सोसाइटीको सबैको चाहिँ एक्सप्रेसनहरू उसको मुडहरूलाई पनि मैले दिन सक्छु भन्ने लाग्थ्यो त्यो पनि होला होइन सर त्यो त्यो होइन जस्तो लाग्छ तर आफ्नै परिस्थिति आफ्नै ब्याकग्राउन्डबाटै जे कुरा आउँछ त्यो स्तरमा केही हुँदैन भन्ने कुरामा म ब्याक फेरि भइरहेको छु अनि म अहिले मैले के देखिरहेको छु नि मैले गरेको एक्सपिरियन्सेसहरू पहिलाको अब जबको हो त्यसै आएर मैले पढेको कुराहरू साइन्सको कुराहरू यो सबै जोडिएर मेरो पेन्टिङमा काहीँ न काहीँ त्यो आइरहेको छ त्यसले बेला अलिकति कम्फर्टेबल फिल भएको चाहिँ भएको छ त्यो चाहिँ हो अब त्यही भएर मैले मेरो दुइटै अब मैले भनौँ न म्युजिक हेरेँ अब छोरीले गीत गाउँछ होइन अब त्यसको लागि पनि धेरै कुरा हेऱ्यो आर्ट हेऱ्यो मुभी सबै हेर्दाखेरि कहाँनिर चाहिँ गएको छ भने फ्रिडम चाहिँ हुनैपर्छ आर्टमा फ्रिडम हुनैपर्छ कस्तो फ्रिडम हुनुपर्छ नि टोटल फ्रिडम हुनुपर्छ तर कन्सियस माइन्डबाट हुनुपर्छ त्यो अब फ्रिडम भन्दा जे पाए त्यही कोर्ने भनिदियो भने तर कन्सियसली कोर्ने भन्यो नि तिमीले छोरीले कुरा भन्छ नि छोरीले जे गरिरहेछ उसले कहीँ के बनाउँछ कहीँ के बनाउँछ भन्छ नि तर उसले सबै कुरा आफ्नो मिनिङफुल छ उसो गरे उसले सोचेर गरिरहेछ उसले टक गरेर गरिरहेछु त्यही हो क्या त्यही कुरा हो आर्टमा चाहिँ त्यो ठ्याक्कै आज हामी बिहान कुरा गरेको मलाई ठ्याक्कै धेरै भएन फ्रिडम हुनुपर्छ तर कन्सियस माइन्डले हुनुपर्छ कुनै बााउन्ड्री हुनु भएन त्यसमा के अरे भनौँ न त प्रेसर हुनु भएन कुनै पनि कुराको र फ्री माइन्डले गर्दाखेरि आफ्नो जे जे छ भित्रको आफ्नो एक्सपिरियन्सेसहरू आफ्नो थटहरू त्यो सबै मिक्स भएर आउँदो रहेछ त्यही नै ब्युटी रहेछ अनि त्यो कुरा आउँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ आफूले गएर पेन्टिङ राम्रो लाग्ने अनि अब त्यसले हुन्छ नि आफूलाई पहिला राम्रो हुनु पऱ्यो भन्ने कुराहरू आफूलाई पहिला राम्रो हुने कुरा अलिकति मलाई त्यो फिल हुँदै चाहिँ गएको छ अहिले चाहिँ राम्रो भइरहेको छ लर्निङ प्रोसेस हो सबै होइन कहिले स्टप त हुँदैन नि यो अब हेर न मैले ड्रइङहरू गरेँ होइन अब पहिला पहिला ड्रइङ गर्थेँ ड्रइङ त गरिन्छ नि जहिले पनि गरिन्छ
अनि पावर जुन एनर्जी छ नि ड्रइङको लाइनमा स्ट्रोकको लाइनमा एनर्जी हुन्छ भनेर मैले यी म्युजियमहरू हेर्दाखेरि चाहिँ जस्तो पिकासोको त्यो बास्केटहरू यिनीहरूको एकदमै राम्रो पावरफुल देखेँ आफ्नोमा किन आउँदैन भनेर मैले के मात्र गरेँ म तिमीलाई आउँछ भन्छु इभन मैले दाँत बाँध्ने ब्रस छ नि दाँत बाँध्ने ब्रस छ नि त्यो भाइब्रेट हो नि ब्याट्री राखेर त्यसमा पेन्सिल राखेर हातमा राखेर हात युज गरेर पनि ड्रइङ गरेर हेरेँ अनि त्यसपछि मैले त्यो छोडेर गरेँ होइन गर्दाखेरि त्यो मेरो विथ ब्रसवाला भाइब्रेटिङ त्यहाँ टुल मेरो हातमा भएको पावर मेरोमा ज्यानै स्पेसियल कारण टर्न गर्छ नि हामी लाइनहरू त्यहाँ त्यो पावर यस्तो राम्रो लाग्यो अनि मैले हेरेर पिकासो हेरेँ उसको त नेचुरली त्यस्तो छ होइन मैले त्यो गरेर गएर भन्दा बेटर छ अनि मैले पनि किन ननिकाल्ने भनेर त्यसपछि मैले आएर अनि त्यो जिम्मु छ नि जिम्मु हुन्छ नि हाम्रो के अरे लसुनको जरा सुकेको त्यो राखेर त्यसको जस्तै टर्न गरेर लाइनहरू फेरि त्यसलाई पल्टाएर धेरै त्यो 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 त गर्दा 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 अनि मैले त्यो लाइनहरूबाट बल्ल अलिकति आफूलाई स्ट्रेन्थहरू आएको फिल हो त्यो चाहिँ ट्रेनै गर्नुपर्ने छ आफूलाई प्लस मेन्टली र फिजिकली अनि त्यसपछि मैले अहिले यो गरेको चाहिँ त्यो ब्रसहरू त्यसपछि हो इभन मसँग अहिले त्यो पेन्टिङ यहाँ छैन कति खाली छैन है अनि यो लाइनहरू छ नि यस्तो यस्तो सबै त्यो सिम्पल जुन हेऱ्यो पनि त्यो त्यस्तो अलिअलि फिल हुन्छ अब बाङ्गो टिङ्गो भए पनि ल यसमै हेर न होइन यसमै हेर ल जुन यो लाइनहरू छ नि स्ट्रेन्थहरू देख्छु मैले चाहिँ अलिअलि फिल गर्न थालेको छु आजकल रियलिस्टिक भयो यो जे बनाए पनि अहिले त्यो स्ट्रेन्थहरू अलिअलि आएको जस्तो चाहिँ फिल हुन्छ मलाई अहिले यसमा भयो यसमै भयो ल बसको लिएर होइन त्यो अलि अब फास्ट ड्रइङ गर्दाखेरिको त्यसले चाहिँ स्ट्रेन्थ लुज गर्दै जाँदो रहेछ तर कमसेकम त्यो स्ट्रेन्थ त्यो एनर्जी त्यसले त्यसले चाहिँ एब्जर्भ गर्ने गरी त्यो स्लो ठिक्क मोसनमा चाहिँ गर्नुपर्ने भन्ने चाहिँ मलाई लागेर त्यसरी गर्नु थालेको छ त्यो वास्तव यो नयाँ सिक्ने चाहिँ स्टुडेन्टहरूले आर्टिस्टहरूले यङ एजमै यो कुरा बुझेर गऱ्यो भने धेरै फाइदा लिन्छ होला किन पछि टाइम धेरै लस गरेर बुझ्नुभन्दा भनेर मैले कति नयाँ भाइ बहिनीहरू मेरो कन्ट्याक्टमा आउँछु उनीहरूलाई भन्छु यसरी ड्रइङ गर यसरी गर स्ट्रोक त्यो लाइनहरूबाट गर जतिखेर पनि गरिरहेको भन्छु अनि म स्टिल म अहिले पनि गर्छु म ठुलो पेन्टिङ गरेँ पनि मैले सधैँ त पेन्टिङमा बसिँदैन नि होइन अब त्यो कलर निकाल्नु पऱ्यो त्यो गर्नु पऱ्यो अलिकति फेरि टायर्डनेस पनि हुन्छ एउटै चिज अनि फर्केर आएर गर्दा डाइनिङ टेबलमा बसेर मैले गर्ने ड्रइङहरू भने यस्तो जसरी ड्रइङ गरेर गर्ने लाइनहरू गरिराख्ने यो गर्ने डिफ्रेन्ट स्टाइलको डिफ्रेन्ट तरिकाबाट गरिराख्ने एउटा मजा पनि आउँछ कि त्यस्तो चाहिँ हुँदो रहेछ आफूलाई त्यो फिल हुँदै जान्छ जुन गरे पनि त्यस्तो देखिन्छ अलिअलि अब यो सबै रफ छ तैपनि खास मैले अझै राम्रो राम्रो तिमीलाई यहाँ देखाउन मैले त्यो गर्न पाइनँ यसमै हेर अलिअलि देखिन्छ त्यो लाइनको स्ट्रेन्थहरू यसमै छ यसमै छ होइन त्यो अब हेर्नु बुझ्नुले हेरिहाल्छ मसँग त्यस्तो कमै छ तर पनि यसमा छ अनि फ्रस्ट्रेसन भनेर त्यो हेर न फ्रस्ट्रेसन चाहिँ हुँदै सिडी मलाई कस्तो लाग्छ नि फ्रस्ट्रेसन सिडीमा चाहिँ अलिकति लामो चाहिँ पाइला गर्न पनि सिडी आउँछ नि ठुलो त्यो सिडी चढ्नुभन्दा अगाडि चाहिँ फ्रस्ट्रेसन हो त्यसपछि फेरि अर्को एनर्जी तिमीलाई पुस गर्छ त्यो चढ्नको लागि अनि फेरि स्मुथली अगाडि जान्छ फेरि त्यो अब भनौँ न त्यो हामीले चाहिँ पहिला पशुपतितिर नेपालको ढुङ्गाको सिँढीहरू हुन्छ नि त्यो अनइभन हिसाबले बनाइरहेको सिँढीहरू त्यो त्यो सिँढीमा हिँडेको जस्तो फिल हुन्छ कि स्मुथ चाहिँ कहीँ हुन्छ फेरि त्यसपछि अलिकति अब्सट्याकल भए जस्तो हुन्छ कहाँ अलिक इजी हुन्छ फेरि अब्सट्याकल हुन्छ फेरि स्मुथनेस अब यो अनगोइङ प्रोसेस जस्तो लाग्छ मलाई यसमा चाहिँ अब मैले यति गरेर यति जाने भन्ने त कहिले पनि हुँदैन जस्तो लाग्छ त्यो अलरेडी गइराख्ने त्यो डेस्टिनेसन पुग्ने भन्दा पनि ट्राभल गर्ने चिजै जस्तो लाग्छ आर्ट भनेर चाहिँ त्यस्तो फिल भइरहेको छ त्यस्तै छ अब यो मैले अहिले गरेको पेन्टिङहरू हो यिनीहरू यो नयाँ टाइपको पेन्टिङहरू जुन मैले गर्दैछु स्टिल मैले ड्रइङमा जति गर्छु त्यो त्यहाँ आउँदैन मलाई थाहा छ त्यो तिमीले भन्यो नि तिमीले मलाई भनेर दिएको छ त्यो डिफ्रेन्ट टुल हो डिफ्रेन्ट चाहिँ हो त्यसलाई त्यो ल्याउनु खोजेर आउँदा नै आउँदैन त्यसलाई तर केही कुरा आफ्नो एसेन्स चाहिँ त्यहाँ देखिन्छ होइन त्यो यता यता प्र्याक्टिस गरेर यता गरेको कुरा त्यहाँ आउँदो रहेछ तर एक्ज्याक्ट चाहिँ आउँदैन आउँदो रहेछ किनकि अब त्यो सफ्टनेस न हुन्छ कलरमा जस्तो पेन्सिलमा हुँदैन त्यसपछि सानो चिजमा गर्दाखेरिको र क्यानभसमा गर्दाखेरिको त्यो तिम्रो स्ट्रेन्थ पावर त्यो नै फरक पर्दै जाँदो रहेछ एनिमल लाइट जो छ पहिला यो फर्ममा थियो जुन अहिले रिफ्लेक्सन वाटरमा छ यहाँ हुँदा त्यो चाहिँ त्यसले यस्तो स्पिड लियो कि अब स्पिड चाहिँ लाइटको स्पिडभन्दा पनि बढी एक्सिड हुने गरी लिएको
लिएर जाँदा के हुन्छ फर्ममा चेन्ज हुँदाखेरि भन्दाखेरि उसले आफ्नो इमेज र स्याडोलाई नै पछाडि छोडेर अगाडि रोक्नु त्यति स्पिड भनेर देखाउनु खोजे अल्ट्रा स्पिड स्पिड ग्रेटर देन स्पिड अफ लाइटको हिसाबले ऊ चाहिँ त्यो त्यो मोसनमा कुदिरहेको छ अनि अनि मलाई कोही कोही अब भनौँ न आर्ट लभरहरू जब आउनुहुन्छ कुरा गर्ने उसले त्यस्तोमा केही पनि देखिँदैन भनेर सोध्नु पनि भएको थियो कि एकजनाले त्यस्तो हो नि त त्यो त्यो स्पिडमा जाने भने त हामी त एकदम ब्ल्याङ्क देख्छु नि केही पनि एकदम राम्रो क्वेसन गर्नु भएको थियो तर त्यसमा मैले अलरेडी त्यो इन्भिजन गरेर कसरी गरिरहेको छु नि हामी एज अ भ्युअर पनि त्यो स्पिडमा कुदिरहेको छौँ कि सेम डिरेक्सनमा त्यही मोसनमा त्यही अल्ट्रा स्पिडमा हामी पनि कुदिरहेको भएर हामीले जे छ त्यो चाहिँ देख्छौँ भन्ने हिसाबले चाहिँ बनाएको छ यो